नमस्कार। हाँस्ने हँसाउने कार्यक्रम मुड फेसमा आजको बसाइमा पनि म मदन पौडेल उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ बुद्ध सामुदाय टेलिभिजन र अलकत्ते हँसाउने, अलकत्ते रमाइलो, अलकत्ते सिरियस, सबै कुरालाई सम्मिश्रण गरिएको कार्यक्रम हो मुड फेस। यस हामी कार्यक्रममा बोलिरहँदाखेरि यदि तपाईँहरूलाई पनि मेल खाना गयो भने भार त्यो खाएर पचाइदिनु होला, अन्यथा हामी त्यसको जिम्मेवारी लिने छैनौँ। ओके, म छु कार्यक्रम प्रस्तोता मदन पौडेल, एमसिआरबाट सपोर्ट छ नारायण पाण्डे दाजुको भनेर कार्यक्रम सम्पादनमा सपोर्ट गर्नुभएको छ रोहित चौधरीले। ओके, आज हामी कार्यक्रमको चौथो श्रृङ्खलामा छौँ। यसो त हामी कार्यक्रमको यो लकडाउन पछि केही समय रोकिएपछि हामीहरूले कार्यक्रमलाई पुनः नाम परिवर्तन गरेर सोही समयमा कार्यक्रम लिएर आएका हौँ मुड फ्रेस। अहिले हेर्नुपर्छ विशेष गरी भ्यालेन्टाइन डे सकियो, पर्वहरू आइरहने गइरहने, अलिकति भनौँ न पश्चिमी कला संस्कृतिहरू आइरहने, नेपाली कला संस्कृति आइरहने गइरहने क्रममा भ्यालेन्टाइन डे सकियो। अब आउँदैछ शिवरात्रि, शिव महारात्रि आउँदैछ। हामीहरूले शिवरात्रिलाई अलिकति रमाइलो भन्दा पनि अलिकति बढी उश्रृङ्खलको साथमा हेर्ने गर्छौँ। हेर्नुपर्छ नि त, शिवरात्रि आउँदैछ। यो शिवरात्रिमा अलिकति हेर्नुपर्छ, महिलाहरूले शिवको व्रत बस्ने गर्नुहुन्छ, किनकि शिव भगवान् भनेको महा सबैले अलिकति हुन्छ नि धेरैले मान्नुहुन्छ। महिला दिदीबहिनीहरू त हेर्नुपर्छ, शिव भगवान्को यति धेरै व्रत बस्नुहुन्छ कि फ्री नगरौँ। यो शिवरात्रि आउँदैछ, शिवरात्रिमा हेर्नुपर्छ महिलाहरूले मेरो पतिलाई पनि शिव जस्तै पति परोस् मलाई पनि भनेर व्रत बस्ने गर्नुहुन्छ। कोर्स हो, महिलाहरूले शिवरात्रिमा मलाई मसँग आउने पति पनि शिव जस्तै परोस् भनेर व्रत बस्नुहुन्छ। सोही किसिमले पनि शिवले पनि आफूले जस्तै बिस भाङ धतुरो जाड रक्सी खाएर मस्त लठ्ठ भएर बाटा बाटा पल्टिने केटाहरू दिएकै हुन्छन् भगवान्ले, मान्नुपर्छ, दिनुहुन्छ शिवले व्रत स्वीकारेर। लास्टमा त्यही केटो आइसकेपछि भगवान् मलाई यस्तो जडिया परिदियो, भगवान् यस्तो बाटो बाटो रक्सी गाँजा खाएर पर्ने पोई परिदियो, यस्तो पोई पर्न नपरोस् भगवान् भनेर त्यो बेलामा पोईलाई गाली गर्ने गर्छन्। त्यो बेलामा पनि शिवजीलाई नै गाली गर्नु नि, किन श्रीमानहरूलाई गाली गर्नु पर्यो, शिवजीलाई नै गर्नु पर्यो नि। पहिला माग्ने मलाई शिवजी जस्तो पति परोस् भनेर, पछिबाट गाली गर्ने बेलामा श्रीमानलाई गरेर हुन्छ, त्यो बेलामा पनि शिवजीलाई गाली गर्नु नि। बडो रमाइलो हुने गर्दछ यो शिवरात्रिको बारेमा लिएर हेर्दा, थोरै नै धेरै नै रमाइलो हुने गर्छ शिवरात्रिको बारेमा लिएर हेर्दाखेरि। अलिकति हेर्नुपर्छ यो शिवरात्रि सम्बन्धी कुराकानी गरिरहँदा बजारमा गीत आउने गर्छन्, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। मेरो विचारमा के लाग्छ भने पक्कै पनि त्यो साथीले लोकल रक्सी र टेङ्ग्रा खुवाएको हुनुपर्छ, होइन भने पर यस्तो महँगीमा त्यस्तो महँगो रक्सी कसले खुवाउँछ, कसैले पनि खुवाउँदैन। यस, कसैले पनि खुवाउँदैन यो महँगो जमानामा त्यो महँगो रक्सी। के जब यो अहिले अब शिवरात्रि आएको छ, शिवरात्रिलाई हामीहरूले मनाउने क्रम जारी छ र शिवरात्रि नजिकै पनि छ, यसो त शिवरात्रि अब नजिक नजिक आउँदैछ। अलिकति हेर्नुपर्छ शिवरात्रिमा, जब यो शिवरात्रि आयो गाजा खत्तम भयो। अहिले हेर्नुहोस्, पहिला गाउँमा छ्याप छ्याप्की गाजा भेटिन्थ्यो, अहिले एक त त्यो गाजा पनि भेटिँदैन। तै पनि हेर्नुपर्छ जब यो शिवरात्रि आयो, शिवरात्रि आइसकेपछि गाजा खत्तम, तोप खत्तम, चुरोड खत्तम, सबै खत्तमै खत्तम। जब शिवरात्रि आयो, शिवरात्रि आइसकेपछि गाँजा खत्तम, तोप खत्तम, चुरोड खत्तम। अनि शिवरात्रिको दिन तपाईँ मस्त भएर बिस भाङ धतुरो गाँजा घटुवा आदि इत्यादि सबै खाएर घर जानुभयो भने पार त्यहाँ आमा बाबु र श्रीमतीको अगाडि तपाईँको जिन्दगी परिदियो भने पा तपाईँको जिन्दगी नै खत्तम। यस यस, त्यसैले शिवरात्रि आयो, शिवरात्रि आएको छ, शिवरात्रिलाई त्यही किसिमले
मना यस जब यो शिवरात्रि आइसक्यो शिवरात्रि आइसकेपछि हेर्नुपर्छ पुरा डेहरू फिक्स हुने फिक्स भइदिने डेहरू जस्तै आइतबार सूर्य डे सोमबार तोप डे मङ्गलबार घटुवा डे बुधबार गाँजा डे बिहिबार पाइलट डे शुक्रबार खुकुरी डे शनिबार धतुरु डे पुरै डेहरू फिक्स हुने आज के खाने भोलि के खाने केटाहरूको लिएर हुन्छ त्यसैले शिवरात्रिलाई अलिकति सही तरिकाले मनाऊ शिवरात्रिलाई मनाउनु पर्छ हाम्रै कला संस्कृति हो तर सही तरिकाले मनाउँदियो यो मेरो अपिल हो किनकि शिवरात्रि छ हो हामीहरूले मान्दै आएको चलन हो शिवरात्रिमा बिस भाङ धतुरो खाने चलन हुन्छ तर कम गरेर खानु न त कम गरेर खानुहोस् शिवरात्रिमा गाँजा खानुहुन्छ भने गाँजाको सट्टा शिवको प्रसादको नाममा अलिकति हलुवा खाइदिनुहोस् शिवको प्रसादको रूपमा खाने हो नि त आफूलाई इन्जोय हुने तरिकाले खाने होइन नि त म शिवजीको भक्त भनेर बाटो बाटो खाएर पल्टिने गरेर हिँड्न त भएन नि त बडो रमाइलो हुनुको त अब हेर्नुपर्छ बाटो बाटो शिवरात्रि आउँदाखेरि मस्त भएर लडिरहेको हुन्छ एक दिन त्यस्तै दुईजना जडियाहरूले कुरा गरेको मैले सुने साइडमा बसेका थिएँ सुने एउटा जडियाले प्रिज्ञा रक्सी खाएको खाइ खाएको खाइ खाएको खाइ के भन्छ त्यसलाई हार्ड रक्सी खाएको खाइ खाएको खाइ अनि उताबाट अर्को व्यक्तिले ट्याग गर्छ त्यो ए भाइ सुन्नुहोस् न तपाईँले यति कडा रक्सी खानुभएको छ अलिकति पानी मिसाउनु पर्दैन कति कडा रक्सी खानुभएको छ हेर्नुहोस् त अलिकति पानी मिसाएर खानु पर्दैन त्यो सुन्ने बित्तिकै उताबाट त्यो खाइरहेको व्यक्तिले भन्छ कस्तो कुरा गर्नुहुन्छ तपाईँ हामीलाई नि हामी नेपालीलाई रक्सीमा पानी हाल्नै पर्दैन रक्सी देखेपछि जिउराबाट सल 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 पानी आफै आउँछ पुरै खतरनाक तरिकाले डाइलाग हानिदिनु भयो रक्सी देखेपछि मुखबाट पानी आफै आउने यस सँगै हेर्नुपर्छ शिवरात्रि सँगसँगै हेर्नुपर्छ फागु पूर्णिमा पनि आउँदैछ होली पनि आउँदैछ होलीलाई पनि हामीहरूले धुमधामका साथ मनाइन्छ रङहरू दलेर मनाइन्छ लोला हानेर मनाइन्छ अन्डा फुटालेर मनाइन्छ पुरै कन्सर्टवाला पार्टीमा गएर नाचेर मनाइन्छ तर होली भन्नाले बेसनी रङ दलेर कोरोनाको समय छ अझै पनि कोरोना अन्त्य भएको छैन भिडभाडमा गएर हो हल्ला गरेर एकदम तहल्का मचाउने तरिकाले पनि होली नमनाइदिनु होला होली ठिक्क तरिकाले मनाइदिनु होला सँगै हेर्नुपर्छ अहिले होली शिवरात्रि सँगसँगै हेर्नुपर्छ अहिले नेपालमा पछिल्लो समयमा ट्रेन चलेको भनेको राजनीतिक पनि छ अब के होला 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 सँगै हेर्नुपर्छ सेयर पनि छ अफकोर्स थोरै सेयरको बारेमा कुरा गरौँ अहिले हेर्नुपर्छ जब यो लकडाउनपछि व्यवसाय अस्त व्यस्त व्यस्त भइसकेपछि जब यो बिचमा अहिले सेयर सम्बन्धी यति धेरै व्यक्तिहरू बन्नुभयो यति धेरै डिम्याट एकाउन्टहरू खोल्नुभयो धेरैजनाले जब यो सेयर फोरिसकेपछि कता कति भाग्यले पर्ने गर्छ यदि भाग्यले आइपिओ परिदियो दस किताब परिदियो भने तर सानो हुन्छ व्यक्तिहरूको ओए सुन्न यार मेरो चन्द्रगिरीमा सेयर छ जा घुम्न जान त्यहाँको गाडला गएर भन् यो चन्द्रगिरीको सेयरको म नजिकको मान्छे हुँ तँलाई निशुल्क घुमाइदिन्छ एकदम सानो हुन्छ साथीहरूको नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कमा सेयर परिदिएको हुन्छ अधिकांशलाई सेयर छ मालिक हिजोसम्म तैँले केही गरेन भनेर मेरो कुरा काट्नेहरूले आज बुझौँ सेयर छ मेरो ब्याङ्कहरूमा सेयर छ करोडपति छु अरबपति छु अरबपति ब्याङ्कमा सेयर छ मेरो यस्तो ट्रेन चलिदिइरहेको छ कि यस्तो ट्रेन चलिदिइरहेको छ कि डिम्याट एकाउन्ट खोल्यो आइपिओ भरिदियो आइपिओ भरेपछि सेयरबाट लाखौँ करोडौँ पैसा आउँछ आइपिओ हालेछ हालेछ त्यही अवलम्बनले गर्दाखेरि यस हितुपत्र बोर्डले अब 10 कित्तेबाट 50 कित्तेमा लैजाँदैछ ओके यो पछिल्लो समयमा अहिले ट्रेन नै बनेको छ त्यसैले हामीहरू जे कुरा गर्छौँ जे गरिरहेका हुन्छौँ अलिकति त्यसलाई
बुझेर मात्रै गरौँ, लहै लहैमा नगरौँ, किनकि जे चिज गर्नु छ, जे चिजलाई फलोअप गर्नु छ, पहिला त्यसको डिटेल्समा गइसकेपछि मात्र त्यसमा कामहरू अगाडि बढाउँ। अन्यथा हामी यदि सेयरै भर्न छ भने पार, सेकेन्डरीमै छिर्न छ भने पार बुझेर मात्रै गरौँ। गाडी हिँडिरहेको हुन्छ, पुरै ट्याक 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 गाडी हिँडिरहेको हुन्छ, चन्द्रगिरीमा सेयर परेको हुन्छ, चन्द्रगिरीको सेयर होल्डर भएको हुन्छ त्यो व्यक्ति गाडी हिँडिरहेको बेलामा, हेलो आज चन्द्रगिरी घुम्नु जानु पऱ्यो यार, सुन्न सुन्न यार, समाचार आएको थियो चन्द्रगिरीको केबल कार आज बिग्रेको छ अरे। तैट, यत्रो सेयर होल्डर छ, तैँले मलाई भन्न सकेनस्? म भर्खरै फोन गरेँ त्यो केबल कार बनाउनु भन्छु, आज चन्द्रगिरी घुम्न जाने हो। दाई छ, टेन्सन नगर, चन्द्रगिरीको सेयर होल्डर हो तेरो दाई, केही पनि टेन्सन गर्नु पर्दैन। यस, अहिले ट्रेन चलेको छ यो सेयर सम्बन्धीको पनि, त्यसैले सेयर भन्ने बित्तिकै एकैचोटि लगानी गरेर अरब आउँछ, करोड आउँछ, लाख आउँछ भन्ने नसोच्नु होला। जस्ट सजेसनको रूपमा मात्रै कुरा गरेको हो, सेयर सम्बन्धी लगानी गर्नु छ भने पनि बुझेर गर्नुहोला। नजिक भएको व्यक्तिहरू जो पनि अलिकति सेयर होल्डर हुनुहुन्छ, सेयर सम्बन्धी खेलाडी हुनुहुन्छ, नजिकको व्यक्तिहरूलाई सोधपुछ गर्नुहोला कसरी गर्दा राम्रो हुन्छ, बुकहरू पढ्नुहोला, त्यही किसिमले युट्युबमा हेर्नुहोला र बल्ल सेयरमा लगानी गर्नुहोला। अन्यथा सेयरले मान्छे पनि बनाउँछ र बनाएको मान्छेलाई तलब भन्ने ल्याउने गर्छ। यस सेयर सम्बन्धी बुझेर गर्नुहोला, यो एउटा सजेसनको रूपमा मात्र लिएको। सँगै हेर्नुपर्छ पछिल्लो समयमा अहिले राजनीतिक व्यवस्था पनि अस्तव्यस्त छ, अहिले दोहोरो भिडन्त छ, कसैले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा कतिखेर आउँछ भनेर पर्खिनु भएको छ, प्रधानमन्त्रीले विप्लवसँग वार्ता गरिसक्नु भएको छ, अब के होला कसो होला, के होला कसो होला। प्रधानमन्त्रीजी यति देश दौडामा हिँड्नु भएको छ, हिँड्नुहुन्छ र मस्त भन्नुहुन्छ, हो त मलाई के लाग्छ भने मेरा केही भाइहरूले लड्डु खाएछन्, मलाई यो देखेर कता कता उदेकपट्टि लागेर आयो। सोच्नु भएको होला प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुहुन्छ, तर यो नसोच्नु, म कुनै पनि हालतमा राजीनामा दिने पनि छैन, कुनै पनि हालतमा दिने छैन। अर्को कुरो, ममाथि शारीरिक हमला पनि हुनसक्छ, यदि ममाथि यो देश अन्तर्राष्ट्रिय व्यक्तिहरूबाट संलग्नहरूबाट मलाई यदि कुनै किसिमको हमला भयो भने पार त्यसबाट तपाईँहरूले कुनै पनि खालको खासै ठुलो कुरा नमान्नु होला, ममाथि हुनसक्छ भनेर पनि बोलिदिनु भयो प्रधानमन्त्रीज्यूले। साँच्चीकै यो विषय हेर्नुपर्छ, गहन छ, साँच्चीकै रूपमा लिएर हेर्दाखेरि प्रधानमन्त्री जस्तो व्यक्तिले देशको रूपमा लिएर हेर्दाखेरि, आफ्नो सुरक्षाको लागि लिएर हेर्दाखेरि, मलाई नै सुरक्षा कमजोर छ, ममाथि हमला हुनसक्छ, मलाई आक्रमण हुनसक्छ भनिसकेपछि हामीहरूले के सोच्ने त, हामी नागरिकहरूले यदि प्रधानमन्त्री जस्तो व्यक्तिले नै मलाई सुरक्षाको कमी छ, मलाई जे पनि हुनसक्छ भनिसकेपछि हामी सर्वसाधारण नागरिकहरू कतिको सुरक्षित छौँ भनेर सोच्ने त, यो पनि एउटा सोच्नुपर्ने व्यवस्था आएको छ। सँगै हेर्नुपर्छ आउँदै गरेको जुन किसिमले महाशिवरात्रि आउँदैछ, यसलाई पनि राम्रो किसिमले मनाउनु होला, अन्यथा शिवरात्रि आयो भनेर झ्याप भएर नहिँड्नु होला, किनकि यदि बाटोमा फालेको चिज कसैले भेटायो भने पनि त्यो नराख्ने, त्यो खराब चिज पनि हुनसक्छ। यदि बाटोमा कसैले कुनै चिज फालेको छ भने पनि त्यसलाई टप्प टिपेर गोजातिर नराख्नु, त्यो त खराब चिज पनि हुनसक्छ। शिवरात्रि आयो भनेर झ्याप भएर नहिँड्नु, बाटा बाटा पल्टिँदै नहिँड्नु, त्यो आफ्नो जिन्दगीको लागि नराम्रो चिज, नराम्रो समय पनि बनिन सक्छ। के थाहा शिवरात्रिमा हिँड्नुहुन्छ, शरीर कमजोर बनाएर शरीरले नै फेक्न नसक्ने गरेर हिँड्नु भने कुनै किसिमको एक्सिडेन्ट होला, कुनै किसिमको लोट्नु होला, चोटपटक लाग्ला, त्यो पनि त एउटा क्षति नै हो। त्यसैले राम्रो किसिमले मनाइदिनु होला, अन्यथा शिवरात्रि आयो भने झ्याप भएर हिँड्दैन। शिवरात्रि भनेको शिवरात्रि हो, फागु पूर्णिमा भनेको फागु पूर्णिमा हो, यसलाई राम्रो किसिमले मनाउनु होला, राम्रै किसिमले मनाउनु होला। त्यसैले यी कुराहरूलाई सोच्नु होला, यी कुरोहरूलाई बुझ्नु होला, अलिकति आयो भन्नेमा त्यसलाई जबरजस्ती रूपमा नमानाइदिनु होला,
परम्परा हो न हाम्रा परम्परालाई हामीहरूले नै मनाउनु पर्छ. पहिले पहिले हेर्नु पर्थ्यो कति रमाइलो हुन्थ्यो, कति रमाइलो हुने गर्थ्यो. पहिले र अहिले मात्रै हेर्नु पर्छ, धेरै फरक पनि छ. हामीहरूले अलिकति सिरियस कुरा मात्रै उठायौँ. पहिले र अहिलेमा धेरै फरक पनि छ. पहिले हेर्नु पर्थ्यो कति फरक थियो, पहिले पहिले हेर्नु पर्थ्यो क्या, पुरै हरेक चिजमा हेर्नु पर्थ्यो. पहिले र अहिलेमा कति फरक थियो, पहिले हेर्नु पर्थ्यो बिहेलाई सामान्य रूपमा लिएर हेर्दाखेरि बिहे गर्न जाँदा पहिला पुरै डोलीमा बसेर जानु पर्थ्यो, रुँदै ल्याउनु पर्थ्यो दुलाईलाई. पहिले हेर्नु पर्थ्यो पुरा बाटोमा आइसकेपछि चिउरा माग्ने चलन कति रमाइलो हुन्थ्यो. पहिला पहिला ल्याउनुहोस् बुढी चिउरा, लेऊ बुढी चिउरा, पछिबाट ले बुढी चिउरा. पहिले हेर्नु पर्थ्यो, अहिले हेर्नुपर्छ. अहिले त पुरै क्या जग्गेमा बस्दाखेरि दुला दुलै जग्गेमा बसेका हुन्छन्, बस्दाखेरि ट्याक्क गएर रुँदै रुँदै गएर अब रुने चलन पनि छैन. अहिले त पुरै क्या त्यो पार्टी प्यालेसबाट हुन्छ. पुरै क्या गाडीमा गइसकेपछि दुलैले यताबाट फोटो खिच्यो, आज बुढासँगको पहिलो यात्रा जमाना यस्तो है, बुढो पनि के काम त्यो भनिसकेपछि बुढाले यताबाट फोटो खिच्छ, आज बुढीसकेको मेरो पहिलो ट्राभलिङ यात्रा. जिन्दगी यस्तो आइदियो, यस्तो आइदियो कि यो सामाजिक सञ्जालमा एउटा छ र रियल दुनियाँमा एउटा छ. यसबाट पनि सचेत हुनुहोला, सबै कुराबाट सचेत हुनुहोला, सबै कुराहरूलाई राम्रो तरिकाले मात्रै बनाउनु होला, अन्यथा त्यसलाई जबरजस्ती रूपमा नलिनुहोला भन्दै यस आजको कार्यक्रममा हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ. हाँस्ने हँसाउने कार्यक्रम अलिकति सबै कुरालाई सम्मिश्रण गरेर हामीहरूले कार्यक्रम उत्पादन गरेको हो. फन्नी सिरियस अलिकति रमाइलो अलिकति भनौँ न सोलो मसन जानकारीमूलक हरेक कुरालाई सम्मिश्रण गरेर बनाइएको कार्यक्रम मुड फ्रेसमा एमसिआरबाट सपोर्ट गर्ने नारायण पाण्डे दाजुलाई, त्यसै गरी कार्यक्रम सम्पादनमा सहयोग गर्ने रोहित चौधरीलाई पनि विशेष आभार प्रकट गरिरहँदै यदि बोलिरहँदा यदि कतै केही मेल खान गएको भए त्यो खाएर पचाइदिनु होला भन्दै यस आजको कार्यक्रमबाट म मदन पौडेल अर्को हप्ता आउने बाचा गर्दै बिदा हुन चाहन्छु. नमस्ते, जय महाशिवरात्रि, राम्रोसँग मनाइदिनु होला. नमस्ते.